So as I say, we'll be looking at Kuramri Kasari Rabri Bhune article, which is written by Ramchandra Shrestha in the year 2076. Ani title suggest gare jasari नै we are going to look at Sundarta अनि त्यसको concept, how it came to be, अनि हामीले आज जसरी सुन्दरतालाई हेर्छौँ त्यो चाहिँ कसरी हुन आयो भनेर आज हामीले डिस्कस गर्नेछौँ. सो यो आर्टिकलमा चाहिँ रामचन्द्र श्रेष्ठले 3वटा भागमा सौन्दर्यको बारेमा डिस्कस गर्नुभएको छ. त्यो चाहिँ सौन्दर्यको वर्ग अनि छनौटको मनोविज्ञान अनि सौन्दर्यात्मक मूल्यको निर्माण हैन. मैले चाहिँ के गरेँ भनेदेखि आई डिभाइडेड इन्टु 5 टपिक्स हैन. त्यो आर्टिकललाई चाहिँ त्यस्तो गर्दाखेरि चाहिँ त्यो स्टेप बाइ स्टेप पढ्न अलि सजिलो हुने भयो. सो नम्बर 1 मा सुन्दरताको परिभाषा छ. सो हामीले यसमा चाहिँ बेसिक कोर डेफिनेसन्सहरु हेर्छौं. अनि नम्बर 2 मा सुन्दरताको सुरुवाती इतिहास र सामूहिक विकास, सुन्दरता कसरी आयो अनि कसरी डेभलप हुँदै गयो टाइमसँगै. अनि नम्बर 3 मा सामन्ती र पुञ्जीवादको भूमिका. सो क्यापिटलिजमले कस्तो रोल प्ले गर्यो सुन्दरताको डेभलपमेन्टमा. अनि त्यसपछि नम्बर 4 मा विवाह प्रथा, म्यारेजको रोल के थियो भनेर हेर्छौं. अनि 5th मा चाहिँ अर्थ राजनीतिक, इको पोलिटिकल अनि विश्वव्यापीकरण, ग्लोबलाइजेसनको रोलहरु हेर्छौं. अनि यस आर्टिकलमा चाहिँ उहाँले लेखकले चाहिँ रातो लिपस्टिक, हरियो चुरा, हातमा लगाउने मेहेन्दी यस्तो कुराहरुबाट मोटिभेसन ड्र गर्नुभएको छ सुन्दरताको चिन्तनको लागि. त्यसपछि उहाँले फर्स्टमै केही प्रश्नहरु राख्नु भएको छ. ती प्रश्नहरु चाहिँ सुन्दर हुन वा देखिन किन खोजिन्छ, के सौन्दर्यात्मक मूल्य प्राकृतिक हो, यदि हो भने त्यो मूल्य अपरिवर्तनीय हुनुपर्ने होइन र सौन्दर्य के हो अनि सुन्दर हुने चाहना पछाडि कस्तो ऐतिहासिकता छ. सो हामीले पढ्दै जाँदाखेरि यो क्वेशन्सहरुको आन्सर्स पनि हेर्दै जान्छौं. फर्स्टमा अब सुन्दरताको परिभाषा. विचारक क्रोची र जॉब पलका अनुसार सौन्दर्यको स्रोत मान्छेको आत्मा हो र मान्छेले सौन्दर्यको सिर्जना गर्दछ भनेर उहाँहरूले भन्नुभएको छ. तर लेखकले चाहिँ ऐतिहासिक दृष्टिले हेर्दाखेरि यो विचार आत्मगत छ भनेर भन्नुभयो. यसको अर्थ चाहिँ उहाँहरूले आफैले जस्तो बुझ्नुभयो, उहाँको मनमा जस्तो विचार आयो त्यही अनुसार उहाँले डिफाइन गरिदिनु भयो भनेर लेखकले भन्नुभएको छ. अनि लेखकका अनुसार चाहिँ कुनै मान्छेले केही वस्तु मन परायो भने त्यो सुन्दर हुने होइन, अर्थात् त्यो वस्तुमा कुनै आनन्ददायक गुण, पीस कि त सिक्योरिटीको भ्याल्यु हुँदाखेरि मात्र त्यो वस्तुले ब्युटी रिटेन गर्छ भनेर उहाँले भन्नुभएको छ. अनि यस्तो आनन्ददायक गुण आफै निर्माण नभएर श्रमसँग गाँसिएको सामाजिक अन्तर्क्रियाले निर्माण गरेको भनेर भन्नुभएको छ. अब यसलाई लेबर रिलेटेड सोशल इन्टरेक्सन भनेर हामीले बुझ्नुपर्ने भयो. हामीले अस्ति कुरा गर्दाखेरि एभलिन रिडको इज बायोलोजी अफ वुमेन्स डेस्टिनी भन्ने एसेमा पनि लेबरको रोलको बारेमा कुरा भएको थियो. एनिमल र मान्छेको डिस्टिंक्सन, बेसिक डिस्टिंक्सन चाहिँ लेबरमा बेस गर्न सकिन्छ भन्ने त्यसमा पनि आर्ग्यु गरिएको थियो हैन. अब सोशल इन्टरेक्सन अनि अहिले हाम्रो प्रेजेन्ट सिचुएसनमा आइसक्दाखेरि सबै सामाजिक कुराहरु, थियोरिजहरु, नर्म्सहरु चाहिँ लेबरसँग रिलेट गर्न सकिन्छ. अनि हाम्रो लेखकले पनि त्यही भन्नुभएको छ. श्रमसँग गाँसिएको सामाजिक अन्तर्क्रियाले यो पीसको भ्याल्यु, आनन्ददायक गुण जसले चाहिँ सुन्दरता डिटरमाइन गर्छ त्यसलाई बर्थ दिन्छ भनेर उहाँले भन्नुभएको छ. त्यसपछि सुन्दरताको सुरुवाती इतिहास र सामूहिक विकास. प्रिमिटिभ टाइम्समा, आदिम कालमा चाहिँ मानिसहरूले धेरै नै सानो स्केलमा ब्युटीको बारेमा सोचेको वा अवेयर भएको सिचुएसन थियो हैन. तर समयसँगै मान्छेहरूले औजारको प्रयोग गर्न थाले उनीहरूको सामान अब बेसिक नेसेसिटिज फुलफिल गर्न, प्रोडक्सन गोल्सहरु फुलफिल गर्नको लागि. अनि औजार र श्रमको संयोजन, व्हिच मिन्स लेबर अनि इक्विपमेन्टको कम्बिनेसनले गर्दाखेरि प्रोडक्सन गोल्सहरु चाहिँ चाँडै फुलफिल हुन थाले. त्यो भइसकेपछि मान्छेहरूले आफ्नो प्रोडक्टिभिटी माथि चाहिँ आनन्द फिल गर्न थाले. अनि हामीले इस्टाब्लिश गरिसक्यौं आनन्द फिल गर्नु भनेको सुन्दरता रिटेन गर्नु हो भनेर लेखकले भने जसरी हामीले इस्टाब्लिश गरिसक्यौं. भन्नुको अर्थ श्रम र औजार बापत भएको सृजना शक्तिबाट आउने आनन्ददायक गुणले सुन्दरताको जन्म दिन्छ भन्ने कन्क्लुड गर्न सक्यौं हामीले अब. अनि त्यसपछि हुँदै जाँदाखेरि चाहिँ अर्थ राजनीतिक सिचुएसन्सहरुले गर्दाखेरि
सोसियो कल्चरल नर्म्सहरूले गर्दाखेरि चाहिँ ब्युटीको डेफिनेसन अझै कम्प्लिकेट हुँदै आएको छ। त्यसपछि हामीले श्रृङ्गारको इतिहास हेर्दा श्रृङ्गार भन्नाले अब बडीले डेकोरेसन्स भनौँ, ब्युटी इन्हान्समेन्टको लागि युज हुने अब्जेक्ट्सहरू। यसको हिस्ट्री चाहिँ कस्तो छ भनेदेखि पहिला मान्छेहरूले आफ्नो शरीरलाई चिसोबाट र किराको टोकाइबाट जोगाउनका लागि गेरु विच इज माटोको जस्तो रङ लगाउने गर्दथे। अनि ट्याटु खोप्नुको बेसिक रिजन भनेको आफ्नो ग्रुपलाई रिप्रेजेन्ट गर्ने भनौँ न चिनारीको रूपमा खोपिने गर्दथ्यो। अब एउटा पोइन्टमा आइसक्दाखेरि कुनै ग्रुप्सहरूले चाहिँ औँठी अनि चुराहरू बनाउन सके, त्यसपछि तिनीहरू चिनारी बने। अनि कुनै ग्रुपमा लडेको चोटको साइनहरू घाउहरू तिनीहरू चाहिँ चिनारी बन्न पुगे। तर बिस्तारै सम्पत्तिमाथिको निजी स्वामित्व भन्नाले प्राइभेटाइजेसन अफ प्रपर्टी यसको सुरुवात भएदेखि चाहिँ समाजमा वर्ग विभाजन हुन थाल्यो। अनि म्यारेज आउन बित्तिकै विवाह प्रथाको उदयपछि चाहिँ मेल र फिमेल जेन्डरमा चाहिँ विभेद देखिन थाल्यो। अनि त्यसपछि के भयो भनेदेखि पहिला युज गर्ने चिन्हहरू, यो श्रृङ्गार भनौँ न, चिन्हहरूलाई चाहिँ क्लासको मिनिङ, क्लासको रिप्रेजेन्टेसनको रूपमा हेर्न थाल्यो। अनि त्यसपछि चाहिँ एकैछिन सामन्ती र पुञ्जीवादको भूमिका। अब हामीले चाहिँ कसरी सामन्तहरूले र पुञ्जीवादले ब्युटीको डेभलपमेन्टमा कस्तो खालको रोल प्ले गरेको छ भनेर हेर्छौँ। एभेलिन रिडका अनुसार चाहिँ पहिला प्रिमिटिभ टाइम्समा जुन चिन्हहरूलाई युज गरिन्थ्यो, जुन अर्थ लिएर त्यो चिन्हहरूलाई युज गरिन्थ्यो, हुँदै गर्दाखेरि सामन्ती ऊहरू आउँदाखेरि चाहिँ एक्ज्याक्टली अपोजिट मिनिङ्समा त्यो चिन्हहरूको युजेज हुन थाल्यो। अनि त्यसपछि त्यो चिन्हहरू चाहिँ फेसन अनि सजावटको लागि युज हुन थाल्यो। त्यो भइसक्दाखेरि चाहिँ क्लास डिफरेन्सलाई उनीहरूले रिप्रेजेन्ट गर्न थाल्यो र कुलीन वर्गको मात्र कस्मेटिक प्रडक्ट्सहरू चाहिँ कुलीन वर्गहरूको मात्र विशेष अधिकारको रूपमा स्थापित भयो, होइन? अनि त्यसपछि चाहिँ के भन्नुभएको छ भन्दाखेरि एलियन ब्रम्ले र रोमन पोडोल्नीले चाहिँ मानव र संस्कृति भन्ने उनीहरूको किताबमा 11th सेन्चुरीसम्म चाहिँ मेलहरूले पनि स्कर्ट्स लगाउनुहुन्थ्यो भनेर भन्नुभएको छ। अनि पछि हुँदै गर्दाखेरि चाहिँ किसानहरूलाई प्यान्ट लगाउनबाट निषेध गरियो भनेर उहाँले आफ्नो किताबमा लेख्नु भएको छ। अनि फ्रेन्च रेभोल्युसन भन्दा अगाडिसम्म युरोपमा भएको सामन्ती मेल र फिमेल दुवैजनाले चाहिँ कस्मेटिक प्रडक्ट्सहरू अनि फेसनेबल लुगाहरू युज गर्नुहुन्थ्यो। त्यसलाई चाहिँ ब्युटिफुल मानिने गर्थ्यो त्यस बेलामा। अनि यस्तो श्रृङ्गारहरू भने चाहिँ किसानहरूको लागि, शोषित वर्गहरूको लागि चाहिँ निषेध गरिएको थियो। दे कुड नट युज इट भनेपछि त्यही हायर क्लासेस हरूले मात्र, बुर्जवाहरूले भनौँ, उनीहरूले मात्र युज गर्ने गर्थ्यो। पुञ्जीवादी समाजमा प्रवेश गर्दा श्रृङ्गारको लैङ्गिक विभेद झनै प्रस्टिन थालेको। अब एभेलिन रिडको सौन्दर्य प्रसाधन, फेसन अनि नारी जातिको शोषण भन्ने निबन्धमा व्यापारीहरूले आफ्नो सोसाइटल स्टेटसको लागि चाहिँ आफ्नो स्वास्नीहरूको फेसन सेन्समा रिलाइ गर्नु उचित भन्न ठाने। भन्नुको अर्थ उनीहरूको वाइफहरू कतिको फेसनेबल छन् भन्ने बेसिसमा मेलहरूको सोसाइटल स्टेटस डिटरमाइन गर्ने पावर दिइयो, होइन? अनि त्यसपछि स्वास्नी मान्छेहरूको बिचमा पनि जेनरल फिमेल अनि अभिजातीय फिमेलहरूको बिचमा चाहिँ त्यो डिफरेन्स देखाउनको लागि फेसनको धेरै नै ठुलो रोल रह्यो। अनि अब पुञ्जीवादी समाजमा आइसक्दाखेरि हाम्रो अब सामन्त र किसानको बिचमा डिफरेन्स देखाउन युज गर्ने त्यो श्रृङ्गारलाई चाहिँ व्यापारको रूपमा परिणत गरियो, होइन? भन्नाले बिक्री गर्न थालियो। अनि त्यो हुँदै गर्दाखेरि अझै विभेद बढ्दै गयो, अझै यस्तो डिफरेन्सहरू रिप्रेजेन्ट हुँदै गए मार्केटहरूमा। अनि महिलाहरूको जनसङ्ख्या अनि त्यति बेलासम्मको डोमिनेटेड जेन्डर भनौँ न, अनि उहाँहरूको दमित मानसिकतालाई युज गरेर अपर्चुनिस्टिक एक्सप्लोइटेसन भनौँ, त्यस्तो गरेर पुञ्जीवादहरूले चाहिँ महिलालाई श्रृङ्गारको बजारमा ट्रान्सलेट गरिदियो। अब फोर्थमा हामीले विवाह प्रथा। अब हामी म्यारेजको रोल हेर्छौँ ब्युटीको कन्सेप्टको डेभलपमेन्टमा। अब नेचरमा हेर्ने भए मान्छे बाहेक
हरेक जनावरहरूमा आफ्नो पार्टनर चुज गर्नलाई चाहिँ फिमेलसँग त्यो राइट हुन्छ अरे। अनि जस्तै पिककहरूमा पनि मेलको डान्स हेरेर अनि बल्ल मेट गर्ने भन्ने डिसिसन चाहिँ फिमेलको हुन्छ। तर म्यानमा चाहिँ ह्युमनहरूमा चाहिँ यो राइट चाहिँ म्यानमा भेस्टेड हुन्छ। अनि लेखकले चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो अधिकार प्राकृतिक नभएर सामाजिक छ भनेर भन्नुभएको छ। अब यो अधिकार चाहिँ मेलहरूमा किन आयो भन्दाखेरि दुईटा कारण उहाँले दिनुभएको छ। एउटा चाहिँ विवाह प्रथा म्यारेज, अनि टु चाहिँ सम्पत्तिमा पुरुषको अधिपत्य होइन। त्यो भइसक्दाखेरि चाहिँ मेलहरूले अप्पर ह्यान्ड गेन गरे। अनि यस्तै कुराहरू लामो समयदेखि समयसम्म चलिआउँदाखेरि चाहिँ महिलाहरूमा छानिनुपर्ने मनोविज्ञान र पुरुषहरूमा चाहिँ छनौटकर्ताको मनोविज्ञानको विकास भयो। विच मिन्स मेलले फिमेललाई चुज गर्नुपर्ने भयो। अनि महिलाहरूले चाहिँ आफूलाई प्रेजेन्टेबल देखाउनु पर्यो भन्नाले राम्री देखाउनु पर्यो। एज अ रिजल्ट उनीहरू चुज हुन्छ मेलहरूबाट। त्यहाँबाट चाहिँ फिमेल्सहरूले दे हेभ टु बी प्रिटी भन्ने कन्सेप्ट डेभलप गरेको भन्ने लेखकले भन्नुभएको छ। अनि अब यहाँ विवाहित र अविवाहित महिलाको श्रृङ्गार भिन्न हुनुमा पनि यही छनौटको मनोविज्ञान हो भनेर लेखिएको छ। यसको अर्थ चाहिँ म अनम्यारिड होइन, अब मैले लाउने श्रृङ्गार डेकोरेटिभ आइटम्सहरू मेरो मामुको भन्दा डिफ्रेन्ट हुन्छ, किनभने त्यहाँ पनि मामु छानिसक्नुभयो, मलाई कसैले छान्न बाँकी छ भन्ने मनोविज्ञान देखिन्छ। अब हामीले लास्टमा 5th पोइन्टमा भनौँ, अर्थ राजनीतिक परिवेश अनि विश्वव्यापीकरणको भूमिका हेर्छौँ। यसमा चाहिँ हामीले त्यही इको पोलिटिकल सिनारियो अनि ग्लोबलाइजेसनको रुल्स हेर्छौँ होइन। छनौटकर्तामा जहिले पनि स्वास्थ्य जोडीको छनौटकर्ताले जहिले पनि स्वस्थ जोडीको छनौट गर्ने गरेको भनेर लेखिएको छ होइन। यसको अर्थ चाहिँ हामीले जेनरली देखेको रातो गाला, रातो ओठ, रेड कलर इन जेनरल भनौँ, अनि ठुला आँखाहरू, यस्तो ट्रेट्सहरूको चाहिँ बायोलोजिकल रिजन छ अरे। भन्नुको अर्थ चाहिँ कुनै हाम्रो फिजिकल ट्रेट्सहरूमा चाहिँ अट्र्याक्टिभ हुनुको पछाडि चाहिँ बायोलोजिकल रिजन्सहरू हुन्छ। जस्तै रेड चिक्स हुनु र रेड ओठ हुनुमा चाहिँ के छ भनेदेखि धेरै ब्लड भेसल हुने, ब्लड फ्लो धेरै हुने, भन्नुको अर्थ आइरनको मात्रा धेरै हुनु, अनि अक्सिजनको सञ्चालन राम्ररी हुनु, विच सजेस्ट हामी हेल्दी छौँ भनेर। ठुलो आँखा अनि त्यस पछाडि ठुलो ब्रेस्ट अनि स्मल चिन, यिनीहरू भनेको चाहिँ एस्ट्रोजनको मात्रा बढी हुनु भनेर देखाउँछ अरे। त्यो भइसक्दाखेरि अर्को मेलले चाहिँ यो वुमन चाहिँ फर्टाइल छ है भनेर अट्र्याक्सन फिल गर्छ होइन। त्यसपछि चाहिँ सौन्दर्य प्रसाधनको लागि रातो रङलाई प्राथमिकता दिएको। यसरी बायोलोजिकल अट्र्याक्सनलाई युज गरेर हाम्रो कस्मेटिक्स इन्डस्ट्री अनि क्लोदिङ इन्डस्ट्रीहरूले रेड कलरलाई चाहिँ यत्रो ठुलो सिम्बलको रूपमा युज गरिरहेको छ। त्यसपछि हामीले अब सौन्दर्यात्मक मूल्य अर्थ राजनीतिक परिवेशले निर्माण गरेको हुनु। यसको अर्थ चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि कुनै सोसाइटीमा राजनीतिक वर्चस्व भन्नाले जसको चाहिँ ठुलो पोलिटिकल प्रेजेन्स छ, त्यो ग्रुपको मान्छेहरूलाई चाहिँ ब्युटिफुल भनेर पोर्ट्रे गर्न मान्छेहरूले एफर्ट लाउँछ। अब त्यो फ्यासनेबल लुगा लाएर हुन्छ कि श्रृङ्गारहरू थोपेर हुन्छ कि, त्यो भइसक्दाखेरि चाहिँ त्यो पर्टिकुलर ग्रुप ब्युटिफुल भनेर हाम्रो सोसाइटीमा पोर्ट्रे हुन्छ। अनि अर्थ भन्दाखेरि चाहिँ कुन चाहिँ ग्रुपलाई हामीले अब पुन्जीवाद हेरिसक्यौँ, कुन चाहिँ ग्रुपलाई हामीले एक्सप्लोइट गरे पनि मार्केटमा इन्ट्रोड्युस गरेर म्याक्सिमम प्रफिट ल्याउन सक्यौँ भने त्यो ग्रुपले चाहिँ अब सुन्दरताको मोडल बनाउन सक्छ भनेर हेर्दाखेरि ब्युटीको भ्याल्यु यसरी डिटरमाइन हुन्छ, ब्युटीको स्ट्यान्डर्ड्सहरू पनि यसरी नै डिफाइन हुन्छ। इकोनोमिकल भ्याल्यु अनि पोलिटिकल प्रेजेन्सका कारणले। अब हाम्रै समाजमा हेर्ने भए कोही दलित समूहमा जन्मिएकी महिला अलि राम्री हुनुभयो भने चाहिँ कस्तै छेत्रिनी जस्ती भनेर भन्ने चलन, अनि माथिल्लो जातमा कोही महिला अलि नराम्री भएर जन्मिनु भए चाहिँ कस्ती कामिनी जस्ती भनेर भन्ने चलन जुन चाहिँ छ, त्यसले पनि वर्गीकरण देखाउँछ। अब यो बढाउने
यसको यो क्लास डिफरेन्सिएसन बढाउने रोलमा चाहिँ पुँजीवादले भूमिका खेलेको छ हैन। अब हामीले सुनेकै छौँ राजा महेन्द्रले लेख्नु भएको, अनि मलाई लाग्छ गुलाम अलीले गाउनु भएको गाजलुती ठुला ठुला आँखा, यसमा पनि सुन्दरताको वर्गीकरण दर्शिएको छ। अब जेनरली हामीले हेर्दाखेरि ठुला आँखाहरू क्षेत्रीहरू बाहुनहरूको हुन्छ, त्यो भइसक्दाखेरि उनीहरू मात्र राम्री भनेर लेखकले लेख्नु भएको छ। अनि उहाँले चाहिँ साना साना आँखा भएको मान्छेहरूको चाहिँ समूहको चाहिँ गणना नै छैन भनेर पोइन्ट आउट गर्नुभएको छ हैन। अब क्याथरिन फ्रिथ अनि पेङ श अनि होङचेङको द कन्स्ट्रक्सन अफ ब्युटी भन्ने एउटा एनालिसिस छ जुन चाहिँ वुमेनहरूको म्यागजिन एडभर्टाइजिङसँग रिलेटेड छ। यसमा चाहिँ उहाँहरूले दक्षिण एसियाली कन्ट्रिज सिङ्गापुर अनि ताइवान अनि युनाइटेड स्टेट्स अफ अमेरिकाको वुमेन म्यागजिनहरूलाई एनालाइज गरेर के कुरा पत्ता लगाउनु भएको छ भन्दाखेरि दक्षिण एसियाली मुलुकहरूमा चाहिँ बेसी विज्ञापन चाहिँ फेससँग रिलेटेड प्रडक्ट्सहरू कस्मेटिकको हुँदो रहेछ, अनि अमेरिकामा चाहिँ शरीरसँग रिलेटेड लुगा त्यस्तो कुराहरूको विज्ञापन धेरै गरिएको उनीहरूले पाउनुभयो। अब यो चाहिँ के को प्रमाण हो भनेदेखि विभिन्न समयहरूमा डिफ्रेन्ट ठाउँहरूमा ब्युटीको कन्सेप्ट अनि ब्युटीमा के अरे क्यापिटलिस्टहरूको टेक अप्रोच अनि एक्सप्लोइटेसन चाहिँ धेरै नै डिफ्रेन्ट थियो भन्ने कुरा प्रुभ गर्न जान्छ हैन। अब अमेरिकामा सन् 1950मा चाहिँ म्यारिलिन मोनरोलाई सुन्दरताको प्रतीक मानिन्थ्यो। उहाँ अब भनौँ रिलेटिभली हेल्दी, अनि 1960मा विच इज 10 वर्षकै डिफ्रेन्समा चाहिँ ट्विगी, उहाँ चाहिँ अलिकति दुब्लो शरीर भएको, उहाँलाई चाहिँ सुन्दरताको प्रतीक मानिन थाल्यो। त्यसै समयमा चीनमा चाहिँ सेरामिक जस्तो गोरो छाला, अनि हामीहरूले सुनेकै छौँ होला त्यो सानो जुत्ताहरू। त्यस्तै अफ्रिकामा चाहिँ चोट लागेको छालालाई चाहिँ सुन्दरताको प्रतीक मानिन थालियो। यसरी डिफ्रेन्ट सोसियो कल्चरल ब्याकग्राउन्ड्सहरूमा चाहिँ डिफ्रेन्ट ब्युटीको नर्म्सहरू एस्टाब्लिस हुन थाल्यो। तर आज आइसक्दाखेरि चाहिँ बहुराष्ट्रिय कम्पनीको विश्वव्यापीकरणले यी विभिन्न समाजका सौन्दर्यात्मक मूल्यलाई ध्वस्त पारेको भनेर उहाँले लेख्नु भएको छ। भन्नाले ब्युटीको भ्याल्युलाई विश्वव्यापीकरणले युनिफाई गरेर भन्नुहुन्छ कि अब डिफ्रेन्ट सोसियो कल्चरल ब्युटीको नर्म्सहरूलाई डिस्ट्रोय गरेर एउटा कमन ब्युटीको स्ट्यान्डर्ड उनीहरूले इस्टाब्लिस गर्न खोज्यो है। अब ली, मिन र ब्लेकको अध्ययन अनुसार चाहिँ विश्वव्यापीकरणसँगै गोरोपन र सुन्दरता पर्यायवाची शब्द बन्न पुगेका छन्। अनि यो भन्नुको अर्थ चाहिँ ब्युटीलाई चाहिँ फेयरनेस, स्किनको कम्प्लेक्सनसँग एसोसिएट गर्न थालियो। अब धेरै टाढाको एक्सपिरियन्स होइन यो, मलाई लाग्छ अब मेरो साथीहरूले, मम्मी, भाइ जो भए पनि सबैजना आफ्नो स्किनको कम्प्लेक्सनसँग चाहिँ कुनै न कुनै पोइन्टमा चाहिँ उहाँहरूले इन्फिरियर फिल गर्नुभएको छ। त्यो पनि अब एभिडेन्ट कुराहरू हो यिनीहरू होइन। अनि समाजशास्त्री समान्था क्वान र मेरी ट्रटनरले चाहिँ गोरोपनलाई सांस्कृतिक पुँजी भनेर पनि भन्नुभएको छ। अब लेखकले आर्टिकलमा पटक मेहेन्दी र हरियो चुरा मेन्सन गर्नुभएको छ। अब मेहेन्दीलाई व्यापार बनाउनुभन्दा अगाडि नै गाउँहरूमा युवतीहरूले असार महिनामा धान रोप्दाखेरि हिलोले खाएको हातलाई जोगाउनको लागि तिउरीको पातले हात रङ्ग्ने गर्थे अरे। अनि अहिले आइसक्दाखेरि चाहिँ मेहेन्दी ट्रेन्ड भइसक्यो है। अब हरियो चुराको चाहिँ कस्तो छ भनेदेखि कुनै पनि ट्रेडिसनल भ्याल्यु छैन भन्नुहुन्छ उहाँले चाहिँ। भन्नाले हरियो चुरा चाहिँ मान्छेहरू, हामी हिन्दू समाजमा भएको मान्छेहरूको दिमागमा भएको भाग्यवाद हुन्छ नि, भाग्यले गर्छ भन्ने विश्वासमाथि चाहिँ यो हरियो चुराको इन्टायर बिजनेस बेस्ड छ भनेर उहाँले भन्नुभएको छ। यो चाहिँ कसरी भन्दाखेरि अब श्रावण भदौ महिनातिर फिमेलहरूले व्रत बस्नुहुन्छ राम्रो हस्बेन्ड पाउनको लागि होइन। अनि त्यस बेला अब उहाँहरूले चाहिँ के बुझ्नुहुन्छ भन्दाखेरि भाग्यमा भयो भने राम्रो पाइन्छ भनेर बुझ्नुहुन्छ।
त्यो बिलिफमा चाहिँ क्यापिटलिजमले आफ्नो बिजनेस एस्टाब्लिस गरेको छ हैन। हरियो चुराको मेहेन्दीको यस्तो लायो भने चाहिँ राम्रो हुन्छ है भनेर हैन। अब यसरी श्रृङ्गारको भारी अनि बहुराष्ट्रिय कम्पनीको ब्युटीको भ्याल्युको बोझले गर्दाखेरि महिलाहरूले विभिन्न फ्यासन अनि विभिन्न एक्सटर्नल सोर्सहरूमा चाहिँ आफ्नो सेल्फ सफिसियन्सी अनि सेल्फ वर्थ बेस गर्नुभएको छ है। अब हाम्रो सुरुमै लेखकले सोध्नुभएका केही प्रश्नहरू, सुन्दर किन हुन वा देखिन खोजिन्छ? अब आर्टिकलमै देखिए अनुसार मैले केही एन्सरहरू लेखेको छु। महिलाको केसमा चाहिँ छानिनु पर्ने मनोविज्ञानका कारण हैन। अब पुरुषको चाहिँ यो कुरामा खासै मैले चाहिँ कतै पनि त्यो विश्लेषणहरू देखेको छुइनँ हैन। तर मेरै भाइको कुरा गर्ने हो भने हि इज प्रिटी बडी कन्सियस अनि म कस्तो देख्छु भन्ने कुरामा चाहिँ उसलाई अलि उसको ध्यान जान्छ। अब यो चाहिँ हजुरहरूले हामीले क्यापिटलिजमकै भनेर बुझ्ने कि के कसरी बुझ्ने चाहिँ मलाई ठ्याक्कै थाहा भएन। यो पनि डिस्कसनकै विषय हो भनौँ। अनि अर्को प्रश्न चाहिँ के सौन्दर्यात्मक मूल्य प्राकृतिक र अपरिवर्तनीय हो भन्ने प्रश्न चाहिँ होइन। ब्युटीको भ्याल्यु भनेको चाहिँ सोसल, सामाजिक अनि परिवर्तनीय, इट इज गोइङ टु चेन्ज, कन्स्टेन्ट हुँदैन भन्ने एन्सरमा आएको छु म चाहिँ। अनि को सुन्दर हुन्छ? आजको कन्टेक्स्टमा चाहिँ सुन्दरी प्रतियोगिताको विजेता सुन्दर छे हैन। ब्युटी पेजेन्ट्सहरू अब त्यस्तै स्ट्यान्डर्ड हाम्रो नर्म्सहरूमा कम्प्लाई गर्ने वुमेनहरू चाहिँ ब्युटिफुल हुनुहुन्छ आर्टिकल अनुसार है। अब प्रेजेन्टेसनको अन्त्य यतै भयो क्यारे। अनि मेरो स्ट्रङ सुट नेपाली होइन, त्यसैले मैले केही कमेन्ट्स र क्वेसन्सहरू चाहिँ राखेको छु यता। त्यसमा नम्बर 1 मा चाहिँ वाट इज द डिफरेन्स बिट्विन अट्र्याक्सन एन्ड ब्युटी अनि इज अ डिस्टिङसन नेसेसरी भनेर सोधेको छु मैले। यो चाहिँ किन भनेदेखि यो आर्टिकलको कुनै कुनै पोइन्टहरूमा चाहिँ मलाई अट्र्याक्सन अलिकति सुटेबल हुन्थ्यो जस्तो लागेको थियो। सुन्दरता भन्दा आकर्षण चाहिँ सुन्दरता भन्दा फिटिङ हुन्थ्यो जस्तो लागेको थियो। अब सेकेन्डमा चाहिँ when today we say I feel beautiful, what does it mean? मैले I feel beautiful भन्दाखेरि त्यसको ट्रु मिनिङ चाहिँ के हो भनेर सोधेको छु। अनि त्यसपछि चाहिँ should the expression rather be I feel sufficient, seeing the importance of language as already established in earlier discussions as an important part of social identity. यो चाहिँ हामीले फर्स्टमा डिस्कस गर्दाखेरि के कुरा आएको थियो भनेदेखि language is not a reflection of society, it creates the society खालको कुरा आएको थियो। अनि त्यसैले ल्याङ्ग्वेजमा चेन्ज गर्दाखेरि केही चेन्ज आउँछ कि भन्ने कुरालाई दिमागमा राखेर यो क्वेसन राखेको हो मैले। त्यसपछि नम्बर 4 मा the emotional damage inflicted upon a woman due to the prominent standards of beauty we see today is an important topic of discussion भनेर भनेको छु मैले। यस्तो स्ट्यान्डर्ड्सहरूलाई मिट गर्दाखेरि वा मिट गर्न नपाउँदाखेरि कस्तो खालको इमोसनल ड्यामेजेसहरू इन्फ्लिक्ट हुन्छ वुमेनहरूमा, कस्तो खालको मेन्टल स्टेट्सहरू हामीले फेस गर्छौँ भन्ने डिस्कसन पनि अत्यन्तै नेसेसरी छ जस्तो लाग्छ मलाई। अनि नम्बर 5 मा चाहिँ will the liberation of women from the construct of beauty plummet the global scene of cosmetic industries or create a new market for other enhancement products? अब यो चाहिँ जब महिलाहरूले उनीहरूको इन्सिक्योरिटिजबाट यो क्यापिटलिस्ट मान्छेहरूले फिड गरिरहेछ भन्ने कुरा रियलाइज गरेर आफूलाई यो कुराहरूबाट लिबरेट गर्छन्, त्यो भइसक्दाखेरि कस्मेटिक इन्डस्ट्रिजहरूको फल हुन्छ कि अरू नयाँ प्रडक्ट्सहरूको लागि मार्केट खुल्छ भन्ने क्वेसन हो यो चाहिँ। अनि नम्बर 6, the discussion on the opportunistic exploitation of women, their physical appearance and psychology is long overdue. यसरी महिलाहरूलाई युज गर्नु सही हो होइन, कसरी चेन्ज गर्ने भन्ने डिस्कसन इज also very important. अनि 7, is beauty still associated to social status? Do ornaments and or bodily decorations serve to signify and further the class difference? यो चाहिँ अलिकति पर्सनल ऊबाट आएको भन्छु म, किनभनेदेखि पार्टिजहरूमा हामी जाँदाखेरि राम्रो लुगा लाएर जानुपर्ने,
अनि मम्मीहरूले गहना लाएर जानुपर्ने अनि सबैको गहना हेरिन्छ हैन भन्नाले डिस्कसनहरू मैले सुनेको छु त्यो चाहिँ जसले धेरै लायो ऊ चाहिँ धेरै ठुलो मान्छे जस्तो उसको चाहिँ ठुलो धेरै क्लास अलि हायरार्कीमा माथि पर्ने जस्तो कुराहरू आएको भएर मैले यो क्वेसन राखेको अनि 8 in contrary to the article could beauty be an inherent attribute and not a social construct यो चाहिँ हाम्रो पुरै आर्टिकल चाहिँ के assumptionमा बेस्ड छ भने ब्युटी भनेको चाहिँ इनहेरेन्ट एट्रिब्युट होइन यो चाहिँ सोशली एटेन गर्ने कुरा हो भन्ने बेसिसमा यो पुरै आर्टिकल लेखेको छ अब what if beauty was an inherent attribute भन्ने डिस्कसन हो यो चाहिँ अनि नम्बर 9 मा चाहिँ can the concept of intentional family or anti-marriage philosophies begin to deconstruct the concept of beauty and eradicate the Caesar psychology instilled in women. अब यो चाहिँ त्यही हो यो भइसक्दाखेरि छनौटकर्ता र छानिनुपर्ने मनोविज्ञान चाहिँ चेन्ज हुन्छ कि भन्ने प्रश्न हो अनि नम्बर 10 is expression of identity a marketing scheme for newer standards of beauty है अब यो आइडेन्टिटीको कुराहरू चाहिँ यिनीहरू मार्केटिङ स्किम हो त भन्ने प्रश्न हो अनि 11 is identity crisis induced in both men and women by establishing the need to be economically capable or valuable assets to the society यो चाहिँ क्यापिटलिजम बढ्दै जाँदाखेरि आफू इकोनोमिकल एसेट हो कि होइन म कतिको सोसाइटीमा कतिको कन्ट्रिब्युट गर्न सक्छु मेरो रोल कतिको सिग्निफिकेन्ट छ भन्ने कुराहरूले गर्दाखेरि आइडेन्टिटी क्राइसिस आउने हो त भन्ने प्रश्न अब यति नै हो आजको लागि Thank you for listening. Thank you, YFL, for this opportunity.